नमस्कार दर्शकवृन्द, गोरुबथान वेब अनलाइन च्यानलमा यहाँहरूलाई स्वागत छ र विशेष गरी आज हामीमाझ अचानक गोरुबथान भ्रमणमा आउनुभएका हाम्रा विधायक एमएलए रुदेन साधो सर हुनुहुन्छ। उहाँलाई हाम्रो अनलाइन च्यानलमा स्वागत छ। नमस्ते भाइ। र सरलाई विशेष गरी हामी बधाई पनि दिन चाहन्छौँ गोरुबथान वेब च्यानलबाट। र प्रश्नको क्रममा कोही पनि जनप्रतिनिधि भएर है जितिसकेपछि आफ्नो क्षेत्रमा भरपुर आफूले सक्ने उन्नति विकासको मूल पुर्याउँछु भन्ने सोच सबैको हुन्छ। त यही क्रममा गोरुबथान क्षेत्रमा चाहिँ तपाईँको कार्यकालमा चाहिँ कति र केसम्म चाहिँ हुन सक्ने सम्भावना तपाईँले देख्नुहुन्छ? पार्टिकुलर गोरुबथान क्षेत्रलाई मात्रै नलिउँ, कालिम्पोङ विधानसभा 22 अन्तर्गत जति पनि मेरो क्षेत्रफल छ त्यो भरिलाई पुग्ने गर्ने कुराहरूमाथि नै ज्यादा म फोकस छु फिलहाललाई। त्यसमा मैले विभिन्न स्पिचेसहरूमा पनि मैले अहिले राख्न थाली पनि सकेको छु। तीमध्ये सबैभन्दा फोकस गरेको सब्जेक्टहरूभित्र डिआइएन डेभलपमेन्ट फन्ड जमिनको जुन चाहिँ पट्टा पर्चाको समस्या छ स्पेसली त्यो, अनि टी गार्डनका फरेस्ट बस्तीको त समस्या समाधान भइसकेका छ एटलिस्ट फर कालिम्पोङ। अनि त्यसरी नै सिन्कोना प्लान्टेसनको समस्या हामीसँग छ नै। अनि पिउने पानीको समस्या जो जटिल छ अनि एकदमै हातमा भएको समस्या हो, त्यो माथि समाधान गरिलाने उद्देश्यमा म एकदम सुरुवातदेखि नै फोकस छु। त्यसमा पनि इम्प्लोइमेन्ट सेक्टर जो पहाडमा धेरै स्कोप्सहरू छ, धेरै डिपार्टमेन्टहरू पहाडमा हस्तान्तरित भए तापनि डिजिसी अनि जिटिएभित्र ती भेकेट भएका मतलब रिक्त पदहरूमा लगभग 20देखि 25 वर्ष भयो रिक्त पदहरूलाई फुलफिलमेन्ट गरिएन। त्यसको रिक्रुटमेन्टको प्रक्रियाहरू सुरु होस् भन्ने र विभिन्न निकायका अधिकारीहरूसँग बसेर त्यसमाथि हामीले छलफल गर्न थालेका छौँ। तीमध्ये ग्राम पञ्चायत यस्तो क्षेत्र हो जो 2001बाट अहिलेसम्म कुनै रिक्रुटमेन्ट नगरिएको, अनि जोहरू विशेष कार्यरत कर्मचारी हुनुहुन्छ उहाँहरूलाई कुनै पदोन्नति नदिएको कारणले जुन अवस्थामा ग्राम पञ्चायत रहेको छ, 5 जना मिनिमम 5 जना 6 जनासम्मको स्टाफ हुने ग्राम पञ्चायत 2 जना 3 जनाले चलाइरहेको छ, अर्थात् मोर देन 50% जस्तो रिक्त पदहरू लिएर ग्राम पञ्चायत सञ्चालनमा छ। इत्यादि कुरा पहाडभरिको समस्या देखेको जो हिजोका कुनै पनि नेतृत्व र कुनै पनि प्रशासनले चाहे डिजिसी होस् चाहे जिटी होस् नगरिएको हो। तथापि अनित विनयको शासन सुरु भएपछि 2018 पछि माफ गर्नुहोस् 19 को जुलाई पछि यो प्रक्रिया सुरु गरे तापनि हाम्रो बिचमा महामारीहरू अनि त्यस्तै प्रकारको पहाडमा एक प्रकारको हाम्रो भोट हारेपछि 19 मा हारेपछि जुन प्रकारको माहौल बन्यो, त्यसरी पनि एउटा क्लेम गर्ने हाम्रोमा मोरल ग्राउन्ड राम्रो नहुँदाखेरि त्यो बिथोलीको परिस्थितिभित्र थियौँ। तथापि म जितेपछि यो प्रक्रियामाथि म लागि परेको छु र पोजिटिभली कालिम्पोङमा डिस्ट्रिक्ट लेभल सेलेक्सन कमिटी ग्राम पञ्चायत रिक्त पदहरूको रिक्रुटमेन्टको लागि तयार गरिएको छ अब, र माफ गर्नु आउँदो 30 तारिक त्यो माथि फल हुनेछ भन्ने कुरामा मलाई अवगत पनि गराएछ। र इत्यादि विषय हो जो सुरुवातमा यो 3 महिनाभित्र मैले जति जाने बुझेँ यति गर्नु सक्दो रहेछ भनेर त्यो ठाउँमा मैले अध्ययन गरेँ। त्यसको फलाफल पब्लिकहरूको अगाडि बिस्तारै देख्न थालिएको छ र पब्लिकले महसुस गर्न थालेको छ भन्ने कुरामा म विशेष रूपमा चाहिँ यो समय चाहिँ विश्वस्त छु। हजुर, जसरी अलगढाले आधिकारिक रूपमा जुन एउटा खण्डको दर्जा पाएको छ, त्यसरी नै गोरुबथानको 44 र 45 समष्टिको पालो कहिले आउला भन्ने एउटा प्रतीक्षा पनि रहेको छ। यसमा के भन्न चाहनुहुन्छ? यो बिफोर इलेक्सन नै पेदोङलाई अलग्गै छुट्याएर पेदोङ ग्राम पञ्चायत माफ गर्नु पेदोङलाई अलग्गै ब्लक बाइफोकेसन गरेको छ। त्यो माथि कतिवटा कन्ट्रोभर्सिसहरू पनि मैले देखेँ। त्यसमा लाभाले अहिले अब सङ्घर्षरत छ, लाभा स्टिल लाभाले न्याय पाएन अनि लाभालाई दिनुपर्ने भन्ने पनि जोग्राफिकल्ली हेऱ्यो भने सायद त्यो सठिक नै पनि छ, सायद भन्ने कुरा होइन, सठिक नै पनि हो। त्यो लडाइँहरू छ। त्यसरी नै ब्लक 1 किनभने सबैभन्दा ठुलो ब्लक 1 हो कालिम्पोङमा, जसको आफ्नै 18वटा ग्राम पञ्चायत भएको ब्लक 1 को ब्लक पनि अहिलेसम्म बाइफर्केसन भएको छैन, जबकि 13वटा मात्रै ग्राम पञ्चायत भएको ब्लक बाइफर्केट भएको छ। एउटा कसरी भयो हामी पनि सरप्राइज छौँ, तर यो बिफोर इलेक्सनको कुरा हो। तथापि हामी प्रयासरत छौँ। यो बदले पत्रचारहरू गरिँदैछ, डिएमहरूसँग बसिँदैछ। हिजो अस्ति मात्रै पनि डिएमसँग यो विषयमा बसिएको छ। झट्टभन्दा झट्टै
कालिम्पोङलाई अझै सब डिभिजन पनि बाइफर्केट होस्, जसमा गोरुबथानले पनि एउटा अलग्गै सब डिभिजन पाओस् अनि त्यसरी नै गोरुबथान पनि 2टा ब्लक होस् भन्ने हाम्रो उद्देश्य छ। त्योमाथि हामीले वार्ताहरू गरिराखेका छौँ। हेरौँ अब धेरै छ, अब जो एउटा सानो एउटा विधायकले यति धेरै सब्जेक्टलाई छोएर अनि त्यसमा पनि पहाडबाट लगभग कुनै निकायको चुनावहरू नभएकोले गर्दाखेरि जिटिएको पञ्चायत समितिको नभएको कारणले गर्दा एक्लो विधायकमाथि नै सबैले समस्या राखिदिएको कारणले गर्दा कुन गर्ने कुन नगर्ने भन्ने खालको कुरामा कहिले काहीँ कन्फ्युजन पनि छु। तथापि जे बुझेको छु, जानेको छु र सिक्दैछु यो क्रममा के हदसम्म मेरो जिम्मेदारलाई निष्ठापूर्वक पब्लिक अगाडि राख्न सक्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। एउटा सरलाई आरोप भनौँ या एउटा जनगुनासो भनौँ कि हजुरले जब पनि आफ्नो सफलता हासिल गरेपछि, विजय भइसकेपछि सहरीय क्षेत्र र म्युनिसिपालिटी एरियामा मात्र प्राथमिकता दिएको र गाउँ बस्तीमा जुन पञ्चायतले पनि राम्रोसँगले अहिले कार्य हुन सकेको छैन, म्युनिसिपालिटीमा धेरै अब फन्डहरू पनि आउने गर्छ होइन, त्यो क्षेत्रलाई भन्दा चाहिँ बढी गाउँ बस्तीमा चाहिँ अलिकति अनदेखा गरिरहेको छ भन्ने खालको जनगुनासो हामीले सुन्नमा आयो। यसमा के विचार छ, हजुरले के भन्न चाहनुहुन्छ? म म्युनिसिपालिटीको चेयरपर्सन होइन अनि मैले म्युनिसिपालिटीलाई मेरोमा फन्ड आवन्टित गरेर दिने योग्यता र शक्ति पनि मलाई विधायक हुँदामै कसैले प्रदान पनि गरेको छैन। त्यति हो, बजारमा ज्यादा एक्टिभिटिज हुने गर्छ र कहिलेकाहीँ रुदेनलाई त्यतातिर देख्दा बजारलाई फोकस गर्यो भन्ने दोषारोपणको आँखाले हेरेको मात्रै हुनसक्छ। म स्पष्ट छु, किनभने जुन प्रकारको अवस्थामा दार्जिलिङ कालिम्पोङ 2टा डिस्ट्रिक्टमा लास्ट 20 इयर्सदेखि जुन प्रकारको पञ्चायतको सिस्टम बिथोलिएको छ, लथालिङ्गै भएको छ, त्यसको रिभाइभल नै मेरो आजको दिनको सङ्घर्ष हो। एउटा उद्देश्यले कि जब चुक्ति हुँदा डिजेसीको, चुक्ति हुँदा जिटिएको, कसरी चाहिँ म्युनिसिपालिटीलाई चाहिँ यथावत जिउँदो राखेर पञ्चायती सिस्टमलाई मात्रै ड्यामेज गर्यो 2टा आन्दोलनहरूले। हामी सबभन्दा दुखित त्यहाँ छौँ र आजको शहीद दिवसको उपलक्ष्यमा मैले दिएको स्पिच कालिम्पोङमा पनि स्पष्ट भनेको छु कि यो 2टा आन्दोलनले एउटा संवैधानिक अधिकार हनन गरेको व्यवस्था, असंवैधानिक व्यवस्था ल्याएर सञ्चालित पार छ। म स्पष्ट छु। त्यसमा म्युनिसिपालिटीको आफ्नो एक्जिस्टेन्स हुँदा पञ्चायतलाई चाहिँ किन त्यो हिसाबले हेरेन र यसो पब्लिक पार्टिसिपेसन अर्थात् पोलिटिकल पार्टिसिपेसन चाहिँ पञ्चायती राजमा किन हुन सकेन, मेरो स्पष्ट अराम छ। त्यस उसले नै फर द टाइम बिङ यदि पोलिटिकल पार्टिसिपेसन हुँदैन भने पञ्चायतलाई पूर्ण जीवित बनाउनुपर्छ र जुन प्रकारको रिक्तिएको पदहरू छ लास्ट 20 इयर्सभित्र मोर देन 450 जस्तो इम्प्लोइजहरू, अनि कुनै यस्तो ग्राम पञ्चायत छैन जुन ग्राम पञ्चायतले आफ्नो अधिकारमा एउटा टेक्निकल पर्सन इन्जिनियर पाउनुपर्ने, टिल नाउ एउटा इन्जिनियर पनि रिक्रुट नगरेको अवस्थाभित्र पहाडमा फन्डहरू अर्थात् एमजी एनर्जीको कामहरू सञ्चालित छ, चलाइरहेको छ। हामी स्पष्ट छौँ, यो माथि हाम्रो फोकस छ। हामी गर्दाखेरि एउटा पञ्चायतमा गएर पार्टिकुलर एउटा ठाउँमा उभिएर एउटा झोडाइ बढाइदिनु चाहिँ मैले बस्तीलाई याद गरेको पोलिसीमा पुग्दैन, तर सर्वाङ्गीन रूपमा सम्पूर्ण पहाडभरिको अव्यवस्थित रहेको पञ्चायतको व्यवस्था र सिस्टमलाई जबसम्म व्यवस्थामा बस्नेले सठिक गर्दैन तबसम्म सम्पूर्ण ग्रामवासीहरूले त्यसको फाइदाको उपभोग गर्नु सक्छ भन्ने कुरा हामीलाई लाग्दैन। त्यस उसले हामी स्पष्ट छौँ। पञ्चायतभित्र म बार लडाइँ लड्दैछु। मैले पञ्चायत मन्त्रीलाई भेटेँ, त्यसपछि जिटीको प्रधान सचिवलाई भेटेँ, डिएम म्याडमलाई भेटेँ, पञ्चायतको डिस्ट्रिक्ट लेभलको अफिसरहरूसँग भेटेँ, पत्रचार गरेँ अनि उहाँहरूसँग मिटिङ बसेर प्रशस्त बाटोहरू निकालेपछि नै आउँदो 30 तारिकदेखि उता पञ्चायतलाई सुदृढीकरण गर्ने उद्देश्यमा विभिन्न ठाउँमा रिक्तिएको पदहरूलाई पूर्ण गर्ने र हाम्रो बेकारी भाइ बहिनीहरू नोकरी पनि दिन हो। अनि त्यसरी पूर्णतया टेक्निकल पर्सन्सहरू प्रत्येक ग्राम पञ्चायतमा आइदिएर सुचारू रूपले एउटा फुल फ्लेजेड पञ्चायतको रूपमा पञ्चायत चलोस् र हाम्रो ग्रामीण जीवनहरू सुदृढ होस् भन्ने उद्देश्यमा यो सबै गरेको। यति हो। इन्भल्भमेन्ट शारीरिक रूपमा सायद म पञ्चायत क्षेत्रमा कम आयो होला, तर यो होइन। हामी पोलिसी बनाउँदैछौँ माथि बसेर पञ्चायतलाई सठिक गर्ने भने त्यो ठाउँमा इन्फ्रास्ट्रक्चर पहिला
मेन पावर र इन्फ्रास्ट्रक्चर दर हुनुपर्छ त्यो माथि लागि परेको छ त्यो पोलिसी मेरो सबसे फोकस गरिएको हो तपाईँहरूले विभिन्न च्यानलहरूमा विभिन्न मेरो वार्ताहरूमा हेर्नुहोस् मैले पञ्चायत भनिराखेको छु कारण पहाडमा यो डिजेसी यो जिटिएले 112वटा ग्राम पञ्चायतको एउटा मौलिक अधिकार जो संवैधानिक पनि थियो इलेक्सन भएर आफ्नो पोलिटिकल पार्टिसिपेसन गर्ने तल्लो तहका लिडर्सहरूलाई यहाँबाट डिप्राइभ गरेको अवस्था हो मेरो लडाइँ स्पष्ट छ म त्यहाँ छु तर पञ्चायतलाई त्यो सिस्टमलाई अपडेट गर्दै आउँदा पञ्चायतलाई पूर्णतया पञ्चायतलाई सुदूर गरी पठाउनु भने मेन पावर त्यहाँ हुनुपर्छ र त्यो ठाउँमा भ्याकेट पनि छ बेकारी पनि छ त्यो कारणले पञ्चायत सिस्टमलाई सठिक गर्ने हाम्रो उद्देश्य स्पष्ट छ यो तपाईँहरूले सोधेको मौकामा सम्पूर्णलाई बुझाबुझदेखि माथि आउनुहोस् हामी फोकस छौँ यो विषयमा पञ्चायतको बारेमा जति पनि तपाईँले कार्य गरिरहनु भएको छ है पञ्चायत लेभलमा विकास हुनुपर्छ भन्ने तपाईँको सोच छ त्यसको लागि त 3 टायर अनि 2 टायर यस लागू गर्नुपर्ने होइन यो कस्तो यसको विषय मैले भनिहालेँ हेर्नुहोस् हामी बरु पहाडीहरू अभागी मान्छौँ आजको स्पिचमा मैले विशेष भनेको छु कालिम्पोङमा हेर्नुहोस् अभागी हो जब घिसिङ जन्म्यो जब विमल दाजु जन्म्यो संवैधानिक अधिकारको चिज फ्याँकिपठायो असंवैधानिक जिटिए र डिजिसी थापेर सञ्चालित गरेको व्यवस्थाभित्र हामी जो थियौँ हामी सिम्पल कुरा छ हामी त्यहाँ डिप्राइभ भयो यही कुरा दामी भन्दै थियो कहिलेकाहीँ घिसिङलाई यसरी पनि सर्कायो यो अलिकति पोलिटिकल निकै यसले अब भोलिदेखि के यसको अलग डाइमेन्सन पनि सुरु हुनसक्छ तर भन्दै थियो उहाँले कहिले सिटिजन दिवस पनि मनाउँदै गरेको देखेको थियो जब एनआरसीको कुरा लागू हुन्छ भन्ने कुरा थियो अर्थात् त्योभित्र मान्छे त सिटिजनसिप त हाम्रो त डिक्लेयर रहेन रहेछ सुरक्षित रहेन रहेछ भने तनावमा हामीले ठाउँमा रोडमा निक्लेर आन्दोलन पनि नगरेको होइन हिजोको दिन गरेको अर्थात् त्यसो भए त्यो 1200 1250 आज शहीद दिवसको दिन 1250 शहीद मारेर सायद बनाएको आन्दोलन र विमल दाजुले 13 मारेर चाहिँ राज गर्ने मात्रै व्यवस्था चलाएको जिटिए र डिजिसी हो यो कुरा भन्छु त्यो कारणले गर्दाखेरि हाम्रो लडाइँ यदि जे दिएको छ तथापि यो म भन्दैछु जे पाएको छौँ त्यो भित्र हरेक डिपार्टमेन्ट ट्रान्सपोर्ट सब्जेक्ट भन्छ तपाईँ विधानसभामा गएर ठुलो टेबल ठोटेर भन्नुहोस् त्यति बेला उभिएर एउटा मान्छेले यसरी भन्छ दिस इज ट्रान्सफर सब्जेक्ट टु जिटिएस सम्बन्धित मन्त्रीले भन्छ यो ट्रान्सफर सब्जेक्ट टु जिटिएस तब जिटिएलाई सबै प्रकारको प्रावधानहरू उपलब्ध थियो भने एकर्डिङ टु द्याट नर्म्स पहाडमा किन रिक्रुटमेन्ट व्यवस्था सठिक गरेन पञ्चायतको पनि हिजैबाट जिटिएलाई र डिजिएसलाई दिएकै थिएछ फेरि 20 वर्ष किन ल्याप्सेसन भयो एनिमल हस्बेन्डरी पनि तपाईँले त्यहाँ जोडले टेबल ठडाएर भाषण गर्नुपर्छ ट्रान्सफर सब्जेक्ट जिटिए भनेर उत्तर पाउनुहुन्छ कन्सर्न मिनिस्ट्रीबाट त्यसो भए ट्रान्सफर सब्जेक्ट जिटिएमा थियो भने रिक्रुटमेन्ट व्यवस्था पहाडले किन सुदृढसँग गरेन लाइब्रेरीहरू आज तपाईँ भन्नुहोस् रुरल लाइब्रेरीहरू मोर देन 50% भ्याकेट छ लाइब्रेरीहरू रिक्त भइसक्यो एउटा पिउनले कोही त एडको एउटा कर्मचारीले एउटा रुरल लाइब्रेरीहरू सञ्चालन गरिराखेको अवस्था त भ्याकेट छ यस उसले भन्नुपर्दा पहाडमा सबै प्रकारको जे होस् असंवैधानिक होला त्यही कारणले त भोट भएको छैन होइन हिजो पनि भएन असंवैधानिक होला तर असंवैधानिक भित्र पनि एउटा चुक्ति त थियो एउटा राइट त दिएको थियो एउटा नर्म्स र एक बनाएर दिएको थियो त्यो भित्र यदि सुचारू रूपले हिजोको व्यवस्थापकहरूले विमल दाजुले अनि घिसिङले चलाइदिएको भए सायद यति थुप्रो बेकारी पनि हुँदैन थियो एउटा कुरा स्पष्ट छ अनि अर्को कुरामा त्यसरी नै सायद पहाड यस्तो प्रकारको अव्यवस्थित पनि हुँदैन थियो त्यो कारणले हामी भन्छौँ हेर्नुहोस् सिम्पल कुरा जे पाएको छौँ यो दुर्भाग्य हो डिजिएसी पाउनु जिटिए पाउनु दुर्भाग्यको यो दुईवटा आन्दोलन गरेर 1250 शहीद र विमल दाजुले भएको 13 अर्थहीन हो जसले संवैधानिक स्ट्रक्चरलाई गुमाएर असंवैधानिक व्यवस्था ल्याएर मानिसलाई भ्रममा पार्ने व्यवस्थाहरूभित्र मानिसलाई बुमर्याङ गरेको व्यवस्थाभित्र हामी छौँ यो दिस इज भेरी फ्याक्ट एन्ड ट्रु त्यो कारणले हामी स्पष्टवादी छौँ हाम्रो कुराहरू हामीले बुझेको छौँ राखेको छौँ तथापि जे छ नि देशकाल परिस्थिति आजको दिनमा फेरि अन्धाधुन्दामा गोली चलाउने जस्तो छैन पनि किनभने डिजिसी माफ गर्नु जिटिएलाई अपग्रेड गरेर अझै दामी व्यवस्था बनाउनु भने आँखा चिम्म गरेको बिजेपीको व्यवस्था सेन्ट्रलमा रहन्जेल देशकाल परिस्थिति गोर्खाहरूको हितमा प्रेजेन्ट नहुनै पर्ने भन्ने देखेकोले फर द टाइम बिङ त्यसो भए किन मूर्ख हुने त आजको अवस्थामा सरकारसँग राज्यको सत्तासँग मिलेर पहाडको सर्वाङ्गीन विकास पुरा पाराले नहोला तर व्यवस्थाले जे पर्मिट गरेको छ त्यसलाई अपडेट रूपमा ल्याएर सुदृढ गरेर कमसेकम बेकारी भाइ बहिनीलाई नोकरी दिउँ सठिक स्ट्रक्चरहरू मिलाउँ बनाउँ भोलि समय आउला त्यस्तो माग्ने ठाउँहरू होला स्थिति बनेला
त्यति बेला अगाडि बढ्न सक्छौँ। अनि यस्तो मूर्ख लिडरहरूको पछाडि नलगाउँ जो संवैधानिक स्ट्रक्चरहरू गुमाइपठाएर असंवैधानिक ल्याएर चाहिँ मैले गरेर पगडी बोक्ने नेतृत्वको पछाडि भविष्यमा फेरि पनि हाम्रा भाइ बहिनीहरूले यस्तो प्रकारको पछाडि लागेर चाहिँ शहीद नहुनु भन्ने आज शहीद दिवसको उपलक्ष्यमा म किटान गरेर स्पष्टसँग भन्न माग्छु। जुन कुरो तपाईँले राख्नुभयो, जुनै पनि हामीले डिमान्ड गर्दाखेरि आज के अरे मन्त्रीहरूले या संवैधानिक रूपमा अधिकारहरू माग्दाखेरि यो एउटा ट्रान्सफर सब्जेक्ट हो भनेर जुन उहाँहरूले भन्ने गर्नुहुन्छ होइन, त्यसमा भनेपछि अब जिटिएमा इलेक्सन हुन जरुरी पर्यो। त्यसको लागि जिटिए इलेक्सन हुनु मैले विभिन्न मञ्चबाट भन्दैछु, जिटिए इलेक्सन हुनु अनिवार्य छ, हुनुपर्छ। अर्थात् जिटिएको चिन्ह हुँदैन भने जिटिएमा बस्ने प्रशासकले भनौँ न, जिटिए प्रशासन र प्रशासकभित्र हामी तपाईँहरूको भागीदारी हुनुपर्छ, हाम्रो पार्टिसिपेसन हुनुपर्छ। अनि म खोज्दैछु किन ग्राम पञ्चायत ट्रान्सफर सब्जेक्ट जिटिए थिएछ नि, मैले पहिला गएर मन्त्रीलाई भेटेँ, त्यति बेला भने दिस इज ट्रान्सफर सब्जेक्ट जिटिए, जाओ तुम वान मिलो निचे भने। अनि म तल आएर मैले भने पर्स्यु गरेँ, उनीहरूले त्यो कुरालाई ओके गरिदिँदैछ। पर्सुएसन्स हिजो थिएन। अनि यो मैले गरेँ भने मात्रै नै अनित थापा जब सत्तामा बस्नुभयो 19को पछि होइन, 19को पछि त्यति बेला उहाँले जुन महिना 19को जुन महिनाको पछाडि नै यो पञ्चायत सिस्टम चाहिँ ठिक होस् भनेर उहाँले पत्रचारहरू गर्नुभएको थियो। अनि स्पेसली दार्जिलिङमा चाहिँ डिस्ट्रिक्ट लेभल सेलेक्सन कमिटीको फर्मेसन पनि भएको थियो, तर त्यति बेला कालिम्पोङको डिएमले कोअपरेट गरेन। ड्यु टु द्याट कालिम्पोङमा डिस्ट्रिक्ट लेभल सेलेक्सन कमिटी फर रिक्रुटमेन्ट ग्राम पञ्चायत वाइज स्टाफ्सको लागि भएन। तर त्यो विषय अहिले हामीले चालु गऱ्यौँ, दार्जिलिङको भइसकेको छ। अनि कालिम्पोङको पनि अब 30 तारिक उता त्यसको प्रक्रिया खत्तम हुनेछ र त्यो प्रक्रिया हामी राज्यव्यापी बनाउँछौँ। त्यसको बादमा त्यो कुरा यसरी हुनसक्दो रहेछ, मैले इक्जाम्पल दिएको। र सबै डिपार्टमेन्टमा किन हामी त्यसो गरौँ, हामी अब छौँ, त्यो जिम्मेदार पब्लिकले त्यो एमियतले हामीलाई भोट दिएको छ, त्यो अनुसार हामी जान्छौँ, त्यो कुरा गर्छौँ। अनि जहाँ हाम्रो कुराले इग्नोर गर्छ त्यहाँ लडाइँ लड्छौँ। किनभने जब सत्ताले अर्थात् चुक्तिले एक्टले हामीलाई पर्मिट गरेको छ भने त्यो ठाउँमा यदि प्रशासनमा बसेकोले मान्दैन सुन्दैन भने त्यो ठाउँमा लडाइँ लड्न हामी सदैव तयार छौँ। र अन्तमा एउटा प्रश्न, जुन तपाईँहरूले गाउँलाई सुनौँ भन्ने जुन कार्यक्रमहरू गरिरहनु भएको छ, यसबाट हजुरले के भन्न चाहनुहुन्छ अन्तमा? गाउँलाई सुनौँ भन्ने कुरा एउटा त्यो हो कि हामीले सुनाएको छौँ इलेक्सनभरि, हामीले सुनाएको छौँ। अब सायद गाउँलेको सुन्नुपर्छ भन्ने उद्देश्यमा त्यसरी कोट गरिएको एउटा हो। त्यो कारणले हामी जब फुर्सद हुन्छ विशेष काम कुरोहरूदेखि, त्यति बेला हामी त्यो आफ्नो क्षेत्रभित्रका अभेग जग्गाहरू जान्छौँ, जुन ठाउँमा चाहिँ मानिसले आजै सामना गरिरहेको समस्याहरू के हुनसक्छ, जो हाम्रो लेभलमा हाम्रो सक्षमतामा त्यसलाई कुछ हदसम्म सफल गर्न सक्छौँ, समाधान गर्न सक्छौँ, त्यसलाई हेर्ने त्यसलाई रेखदेख गर्ने कुराहरू हो। त्यो कारणले तपाईँहरू सम्पूर्णलाई यो मौका फेरि भन्छु, हामी सुन्नेछौँ तपाईँहरूको सम्पूर्ण सुझावहरू, सुन्नेछौँ तपाईँहरूको सम्पूर्ण समस्याहरू, र हाम्रो ल्याकत र हाम्रो सक्षमतामा जे सम्भव छ त्यो गरिलानमा हिजो तयार थियौँ, आज तयार छौँ र भोलि रहनेछौँ। यही कुरा म विशेष यो मौकामा सबैलाई भन्न चाहन्छु। हजुर एकदमै धन्यवाद, हजुरलाई यो बहुमूल्य समय तपाईँले दिनुभएको छ गोरुथान वेबलाई। र दर्शकवृन्द, यो छोटो कुराकानी हामी हाम्रा विधायक रुदेन सादा सरसँग लियौँ र हजुरहरूले धेरै कुराहरू सुन्नुभयो, धेरै कुराहरू हामीले राख्न सक्यौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु बहुमूल्य समयको लागि हाम्रो रुदेन सादा सरलाई। थ्याङ्क यू। Press the bell icon on the YouTube app and never miss another update.